देखि खराब छ दुईजनालाई तपाईको हेलो record holder, super memory king, dignified person, Dr. Naval Punjia, but he hasn't arrived. Board member, Syam Kharel sir, Dilinaran Pandey, Rajendra Kumar sir, valued parents and guardians, vice principal, teachers, and my loved students. Please accept my best wishes and warm welcome to this Power Parenting Seminar 2077 associated with Namaste Academy. For children, what is the role of parents for child education? American Professor John Dewey said that for child education we must have three elements. Three elements are playing a vital role for children education. They are school, students, and society of parents. They are giving equal role and equal contribution for child education. Then only we can imagine the education. Without their role, without their contribution, education cannot be imagined, said by American Professor John Dewey. Dear parents, dear guardians, the seminar तालिका साथ स्वागत Friends, we welcome all of you to this beautiful program, fantastic program, the Power Parenting, the आजको यो program. तपाईं सबैको बडी कति कुलिङ सुन्छ अहिले जुन हाकिराख्नु भएको छ नि, अब हाक्नु पर्दैन. Do you want? Everyone? Very fine. सबभन्दा पहिला त त्यो हातको मुभमेन्ट बन्द गर्नुहोस्. Okay. Now, the technical issues are वहाँले त मिलाउनुहुन्छ. Don't worry, त्यो लाइटिङ क्यामेरा केसी सबै त मिलाउनुहुन्छ. Now, friends, चूँकि आज हामी यहाँ टोटली माइन्ड एन्ड ब्रेनको प्रोग्रामको लागि आएको छौँ. आज हेर्नुहोस् माइन्डलाई कन्ट्रोल गर्न सके लाइफमा कस्तो बदलाव आउँछ अहिले भर्खर तपाईँले फिल गर्नुहुनेछ. सो जस्ट फर 30 seconds, I wish तपाईँ सबैजना माइन्ड आँखा बन्द गर्नुहोस् त. प्लिज क्लोज योर आइज एभ्रीवन. क्लोज योर आइज. तर नसुत्नु होला फेरि कोही. क्लोज योर आइज. सिम्पली क्लोज योर आइज. Now, imagine यो गर्मीको मौसममा गर्मीले गर्दा तपाईलाई तिर्खा लागेको छ र जब तिर्खा मेटाउन तपाईँ घरमा जानुभयो आफ्नो किचनलाई हेर्नुहोस् माइन्डमा आउनु र जब तपाईँ किचनमा जानुभयो त्यहाँ पानी अनि खाली बोतल छ हेर्नुहोस् त खाली बोतलको पिक्चर र त्यो खाली बोतल नजिकै एउटा ठुलो कागती पनि राखेको छ लेमन हेर्नुहोस् त एन्ड त्यो लेमनलाई तपाईँ दुई टुक्रामा काट्नुभयो हेर्नुहोस् त पिक्चर माइन्डमा
नाउ त्यो दुईटा टुक्रामध्ये एउटा टुक्रा मुखमा राख्नुभयो, दुई नाकको बिचमा कसरी चबाउनु भयो, हेर्नुहोस् त चबाएको जुस निस्क्यो, अलिक तिर्खा कम भयो। अघि तपाईँले अर्को टुक्रा लिनुभयो, मुखमा राख्नुभयो, दुई नाकको बिचमा र कसरी चबाउनु भयो, हेर्नुहोस् जुस निस्किरहेछ र तपाईँको तिर्खा अलिअलि कम भयो। नाउ एभ्रीबडी ओपन योर आइज। जस्ट कसैले मेरो अनुसार गर्नुभएको होला, आइ एम स्योर तपाईँको मुखमा त्यो सलाइभा आइसक्यो, जम्ने लेभल खाँदा आउँछ। यस अर नो? नाउ सेम वे आजको प्रोग्राममा यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको बच्चा तपाईँको अनुसार गरोस् एज अ प्यारेन्ट्स, हिजो प्रोग्राम भन्नु त एकजना म्याडमले, सर बच्चालाई त म कन्ट्रोल गरि नै हाल्छु, फर्स्ट प्लिज टिच अस हाउ टु ह्यान्डल माई हस्बेन्ड। त्यो कसरी ह्यान्डल गर्ने त्यो पनि फर्मुला छ फेरि यहाँ। ओके, सो इट इज माई रिक्वेस्ट टु अल अफ यु, हामीले सधैँ गर्मी सर्दी निस्ताको हुन्छ, एटलिस्ट आज फुल माइन्डले आफूमा नि बसेर त्यो फिल गरेर सिक्नुहोस्। आज प्लिज अबदेखि मुभमेन्ट नगर्नुहोस्, आफ्नै काम नगर्नुहोस्, बिकज माइन्ड टोटली डिस्ट्र्याक्ट हुन्छ। माइन्ड डिस्ट्र्याक्ट भयो भने फेरि घाटा तपाईँलाई छ, बिकज च्यालेन्जरलाई पाउनु भएको हुँदैन। सो हेलो कृष्णा जी, अब बोर्ड को बंद कर देना बाद में, अभी नहीं, बाद में कोई एंट्री मूवमेंट नहीं होना चाहिए, ठीक है? फिनिश टाइम ऑन द टाइम पे। ऑलराइट, नाउ माय डियर फ्रेंड्स, नाउ once again I really appreciate and welcome all of you to this beautiful program. फ्रेंड्स, हाम्रो यो प्रोग्राम जुन 2 घण्टा घुम्न गइरहेको छ र यो प्रोग्रामको बेस्ट बेनिफिट लिनको लागि तपाईं सबैजनाले आफ्नो माइन्डलाई एक्टिभ राख्नु होला र माइन्ड त्यतिखेर एक्टिभ हुन्छ जब तपाईको बडी एक्टिभ रहन्छ। र सिम्पलमा भन्नुपर्दा बडी कसरी एक्टिभ गर्ने, त जब म कुनै सवाल जवाफ गर्छु भने यस प्रोग्राममा दिने, हात उठाउने, कुनै एक्टिभिटी छ त्यसलाई दिलबाट पार्टिसिपेट गर्ने। बिकज तपाईसँग सुन्नु भएको छ र यो फिल पनि गर्नुहुनेछ, द मोर योर बडी इज एक्टिभ योर माइन्ड विल बी मोर एक्टिभ। अहिले भन्न फिल हुनेछ तपाईहरुलाई। नाउ फ्रेन्ड्स, सायद तपाईहरु यहाँ आइसक्नु भएको छ र म चाहन्छु तपाईहरुले त्यो फाइदा लिनु नि हुन्छ, राइट? तर कुनै पनि प्रोग्राममा जानु र कुनै पनि प्रोग्रामको फाइदा लिनु यो व्यक्तिको माइन्डसेटमा डिपेन्ड गर्छ। र सायद तपाईहरु यहाँ आउनु भएको छ यसको यही चाहना छ कि अहिलेको भन्दा वर्तमानमा कुनै नयाँ बदलाव ल्याउन चाहन्छ आफ्नो लाइफमा, यस अर नो? र यो भरोसा छ कि तपाईँ त्यो बदलाव ल्याउन सक्नुहुन्छ, सायद त्यसैको लागि यहाँ आउनु भएको छ। एउटा सवाल, लेट मी स्टार्ट विथ अ सिम्पल क्वेशन। टेल मी, तपाईहरुमध्ये कतिजना वर्तमानमा बेहतर भविष्य चाहनुहुन्छ, लाइफ चाहनुहुन्छ? हात उठाउनुस् त। अलमोस्ट अल, भेरी गुड। सी फ्रेन्ड्स, कुनै पनि व्यक्तिको लाइफमा बेसिक 3 कमन जरुरत हुन्छ, नीड हुन्छ, सफलता, सुख र मनको शान्ति। आई रिपिट, सफलता, सुख र मनको शान्ति। र जो व्यक्तिले 3टा चिज मिल्छ सायद चौथो कुनै आवश्यकता छँदै छैन। तर भनिएको छ कुनै पनि व्यक्ति जीवनमा सफलता पाउनको लागि हरेक व्यक्तिलाई एउटा कुनै न कुनै कोच, गुरु, टिचर चाहिन्छ नै। तर आज म यो स्टेजमा कुनै गुरु, कुनै टिचर भएर आएको छैन, जस्ट एज अ फ्रेन्डली, बिकज म के जान्छु भने, म के मान्छु भने जति तपाईँ आफ्नो लाइफलाई चिन्नुहुन्छ, आफूलाई आफैलाई जान्नुहुन्छ, सायद तपाईँभन्दा बढी तपाईँले कोही पनि जान्दैन, यस अर नो? सो यु आर द बेस्ट टिचर, यु आर द बेस्ट गुरु फर योर लाइफ। एन्ड माई डियर फ्रेन्ड्स, एक्चुअली आई एम भेरी ह्याप्पी कि तपाईँमध्ये यति इन्टेलेक्चुअल प्यारेन्ट्स भए तापनि तपाईँ आज यहाँ आउनुभयो केही सिक्नको लागि, बिकज तपाईँको प्यासन छ। तर प्राय धेरै मान्छेहरू ओल्ड प्याटर्नमा बस्छ के, MBA मुझे बहुत आता है, ऊ सिक्नलाई मन उसको हुँदै हुँदैन, उसले सिक्नको लागि इन्ट्रेस्ट हुँदै हुँदैन। एटलिस्ट तपाईँ यहाँ आउनु भएको छ, इट्स रियली फाइन। र हेर्नुहुनेछ, अगेन आई एम गोइङ टु गिभ एस लाइक एडभान्स ग्यारेन्टी, यो 2 घण्टा 6 बजेसम्म तपाईँको लाइफको लागि वाउ हुनेछ, द्याट इज माई ग्यारेन्टी। सो अब लेट मी स्टार्ट। आर यु रेडी एभ्रीबडी? अलराइट फ्रेन्ड्स, यो तपाईँको कुरो हो 1979 हार्वर्ड युनिभर्सिटी, त्यसमा एउटा रिसर्च गरिएको थियो। त्यो रिसर्च के गरियो भने त्यहाँ तपाईँको व्यक्तिहरूमा के कस्तो उसको लाइफको प्लानिङ छ, के कस्तो उसको लाइफको टार्गेट छ, के कस्तो उसको लाइफको जीवन चाहना छ भनेपछि त्यो रिसर्चमा के पाइयो, 84% पिपुललाई उसको केही थाहै थिएन, भोलि के हुन्छ, म के गर्छु, कहाँ जान्छु, केही पनि आइडिया थिएन। तर त्यसमा चाहिँ 13% जुन थियो त्यो 13%
टाइम उसले के गरेको थियो आफ्नो वालमा आफ्नो बेडरुममा आफ्नो अफिसमा भिजन बोर्ड पनि राखिएको थियो र गेस व्हाट 10 वर्षपछि जब फेरि सर्वे भयो र उनीहरू के कहाँ छन् मिन्स 1989 मा त्यसपश्चात यहाँ के पायो जुन 84% जुन स्टुडेन्ट त्यहाँको थियो त्यो जति कमाइरहेको थियो नि त्योभन्दा डबल तपाईको 13% ले कमाइरहेको थियो जस्तै आर्मीको लाइफमा के बन्न छ क्ल्यारिटी थियो एउटा एन्ड सरप्राइजिङली जुन मात्र 3% व्यक्ति थियो त्यो व्यक्ति जुन सबैले कमाएको उसको 5-10 गुना बढी उसको इन्कम थियो र लाइफको स्ट्याटसको लेभल त्यस्तो थियो जसको भिजन क्लियर थियो गोल क्लियर थियो टार्गेट क्लियर थियो माय डियर फ्रेन्ड्स जीवनमा याद गर्नु होला बिल गेट र वारेन बफेटलाई साथ इन्टरभ्यु लियो र उहाँले 1 मिनेटको टाइम दिएको थियो र उहाँलाई एउटा कुरा भनियो कि तपाईहरु आफ्नो निचोरमादेखि भन्न चाहनुहुन्छ जीवनको सफलताको बारेमा के निस्किन्छ त उहाँले 5 पोइन्ट उहाँले 5 पोइन्ट र दुईटैको एउटा जुन कमन पोइन्ट थियो भेरी इन्ट्रेस्टिङ दैट वाज गोल सेटिङ सो जो पनि व्यक्ति लाइफमा केही पाउन चाहन्छन् त्यो व्यक्ति त्यतिखेर मात्रमा जब उसलाई क्ल्यारिटी छ कि लाइफमा म के पाउन चाहन्छु तर अनफर्चुनेटली हेलो लाइफमा तिमीलाई यही थाहा छैन हामी पाउन के चाहन्छौ अहिले हामी कसलाई सोध्यौ टेल मी आफ्टर 5 इयर्स वेरी गुड टु सी योरसेल्फ सर 5 इयर्स म कुनै ज्योतिष थोरै नहुँ जो मलाई थाहा होला लाइक दैट आन्सर कम्स तर जति पनि टप व्यक्ति छन् जति पनि तपाईको सेलिब्रिटीहरु छन् या जति पनि सक्सेसफुल व्यक्तिहरु छन् सबैको पुरा वेल प्लान लाइफ हुन्छ सो पहिलो कुरो गोल सेटिङ सो गोल सेट गर्ने कसरी र कुन तरिकाले तपाईले राम्रो गर्छ यसमा हामी कुरा गर्छौं एन्ड फर दैट टु थिंग्स इज भेरी इम्पोर्टेन्ट एन्ड दैट इज स्ट्र्याटेजी एन्ड साइकोलोजी हेलो स्ट्र्याटेजी एन्ड साइकोलोजी फ्रेन्ड्स एउटा कुरा तपाईं त्यहाँ हेर्न सक्नुहुन्छ बोर्डमा स्ट्र्याटेजी भनेको 20% त्यहाँ लेखिएको छ साइकोलोजी भनेको 80% यो स्ट्र्याटेजी के हो भने फ्रेन्ड्स जुन स्कुलमा कलेजमा हामीलाई टिचरले सिकाएको हुन्छ केही आइडिया दिएको हुन्छ केही टेक्निक दिएको हुन्छ म्याथमेटिक्स फर्मुला के दैट इज अल कम्स अन्डर स्ट्र्याटेजी तर साइकोलोजी भनेको माय डियर फ्रेन्ड्स अल दैट डिपेन्ड्स तपाईको माइन्ड सेट कस्तो हो तपाईको कस्तो इन्भाइरोमेन्टमा नर्सको परवरिश गरिएको छ दैट अल कम्स इन द साइकोलोजी र साइन्सले रिसर्च गरिएको छ कि सफलता पाउनको लागि र सुखी जीवन जिउनको लागि तपाईले स्ट्र्याटेजी त चाहिन्छ नि त्योभन्दा कयौं गुणा बढी साइकोलोजी स्ट्रङ हुनुपर्छ उदाहरणको लागि तपाईलाई भन्छु सायद तपाईले पनि आफ्नो बच्चालाई धेरै पटक गर्नु भएको होला मेरो जमानामा मेरो फादरले मलाई यति फ्यासिलिटी दिएको थिएन तर तै पनि म भोकको प्यासो पर्दा जानेर चड्डी पनि लगाए तिमीहरूलाई यति म फ्यासिलिटी दिन्छु यति ठाउँमा घुमाउन लग्छु तर तै पनि तिमीहरू पढिरहेका छौ क्र्याक कमन क्वेसन हुन्छ राइट र बच्चाको मनमा नै सवाल जवाब हुन्छ मलाई किन सुनाउनुहुन्छ त्यो मेरो के दोष त्यो तपाईको ड्याडीले कम्प्लेन गर्नुपर्ने नाउ कुरा यही हो हेर्नुस् तपाईको पालामा जब हामी तपाईँ पढ्थ्यौँ त्यति बेला फ्यासिलिटी थिएन बाटो तयार राम्ररी थिएन तर एउटै कुरो के थियो क्लियर माइन्डमा साइकोलोजी स्ट्रङ थियो कि म मेरो लाइफमा यो जीवनबाट अर्को बेहतरिन जीवन जिउन चाहन्छु र त्यो तपाईको साइकोलोजी स्ट्रङको कारणले तपाईले के गर्नुभयो आफ्नो जीवनमा यहाँबाट यहाँको स्थान पाउनुभयो तर अनफर्चुनेटली हाम्रो बच्चालाई तपाईको बच्चालाई सब थोक दिनुहुन्छ बाबु पढ्न त जान्छ तर के को लागि उले केही थाहै छैन राइट उले कहि नम्नुहुन्छ ड्याडी हामी त्यहाँ किन गइरहेको छौं पढेर के हुन्छ जीवनमा त धेरै व्यक्ति नपढेकै मान्छे सफल त त्यस्तो ड्याडीको मुखबाट आइरहेको छ एक्चुअली किन उसको साइकोलोजी विक छ My dear friends, if you want to become a better parents, if you want to become successful parents, एउटा कुरा याद राख्नुहोस् from today onwards, please and please, आफ्नो बच्चाको साइकोलोजीलाई स्ट्रङ पार्नु होला किनभने अधिकांश प्यारेन्ट्सको एउटै फोकस देखेको छु वर्ल्ड वाइड नट ओन्ली नेपाल इन्डिया कि मात्र बच्चाले मार्क्स राम्रो आउनु पर्यो ताकि मार्क्सले नै बच्चाको ट्यालेन्ट के छ त्यो उहाँले गरिरहेको जुन टोटली रङ Thank you. So marks ma bachchaलाई जज नगर्ने किन सिम्पलमा भन्नुपर्दा तपाईको फादरले पनि तपाईलाई बाबु पढ नानु पढ गरेर हुर्काउनु भयो स्पेशली दिनुभयो र त्यही कुरा तपाईले आफ्नो प्रोपर्टीमा बच्चालाई दिएको
तपाईँको बच्चामा त्यस्तै होस्, भोलि गएर फेरि तपाईँको बच्चामा त्यस्तै गरोस्? नो। के नयाँ होस्, के डिफरेन्स होस्, के युनिक होस्, त्यसकै लागि साइकोलोजी इज भेरी इम्पोर्टेन्ट। र दुःखको कुरो, हेलो, भेरी स्याड न्युज, स्कुल कलेज स्ट्राटेजीमा तपाईँको त्यहाँ सिकाउनु पर्ने चिज जो मेन चाहिँ त्यो सिकाएको द्याट इज कल्ड मेमोरी। त्यहाँ खालि त्यो भनिएको हुन्छ, बाबु पढ, कन्सन्ट्रेट गर, स्टडी वेल, तर कहिले यो भन्दैन हाउ टु कन्सन्ट्रेट एन्ड हाउ टु स्टडी वेल। यस अर नो? र सायद एकचोटि बच्चाले त्यो सिक्यो र बुझ्यो भने उसले आफै माइन्डमा गर्न सकिन्छ, बिकज उसले मेमोरीको स्ट्राटेजी दिएन। खालि डिफरेन्स आएको जन्म कहिले भयो? ए फर एप्पल। कुनै स्कुलमा त्यस्तो पनि त्यहाँ एकचोटि जाँदाखेरि देखियो राम एन्ड सीता इज प्लेइङ फुटबल लेख्यो, त्यस्तो पनि स्कुलहरू छन्। सो द्याट डिपेन्ड्स। यो किन हुन्छ थाहा छ? म्यानेजमेन्टको ल्याकिङले गर्दा। स्यालेरी कम दिनुपर्छ पार्ट टाइम टिचरलाई, फर्मेलिटी पुरा हुन्छ एटेन्डेन्स, असर कहाँ पर्छ? तपाईँको बच्चालाई। हामी प्यारेन्ट्स यति बिजी हुन्छौँ केमा? बिजनेसमा, पैसा कमाउन, नाम कमाउनमा। जसको लागि कमाउन चाहन्छौ भोलि त्यही व्यक्तिको लागि युज हुँदैन, त्यो कमाएको के मतलब? यस अर नो? One more suggestion, thank you. One more suggestion is, whether you are doctor, whether you are engineer, whether you are businessman, whether you are multi-millionaire, that is a different thing. But please, at least 24 hours ma, 20 to 30 minutes or minimum 10 minutes also no problem. Spend the quality time with your family members, with your children. That is the very, very important. Now, quality time does not mean जब वाइफले भन्नुहुन्छ हजुर हेर्नु न फलानु दिदी त्यसलाई धेरै बच्चो, दिस इज नट क्वालिटी टाइम। क्वालिटी टाइम भनेको बिना रोकटोक, बिना करेक्ट गरिकन उहाँलाई अनेस्टली सुन्नु, द्याट इज कल्ड क्वालिटी टाइम। बच्चाले केही भन्नुभयो कि ड्याडी आज मलाई साथीसँग मैले एउटा दुईटा पेन्सिल चोरेर ल्याएँ, ड्याडी तिमी चोर भन्छस्, मेरो नाम हँसाउँछस्, त्यहाँ लेक्चर दिनु होइन, चुप लाग्ने। सर्ट बच्चाले चोरी गरिरहेको पनि चुप लाग्ने। तब सुन्नुहोस् प्रब्लम कहाँ छ? बच्चाको इमोसन त्यति बेला एकदम ह्याप्पिनेसमा छ, राइट? कि ड्याडी या मामु आफूले पेन्सिल चोरेर ल्याए, त्यति बेला भन्नुहोस् ओके बेटा फाइन, यु आर ह्याप्पी, यस मामु आइ एम ह्याप्पी। अब सक्यो। 1 सेकेन्ड पछि और 1 मिनट पछि और 5 मिनट पछि 10 मुडको आधारमा बाबु कम हियर, अघि हजुरले भन्नुभयो मैले साथीको पेन्सिल चोरेर ल्याएँ, सायद त्यो साथी घरमा गएर उसको मामुले सोध्नुले के जवाब दिएको होला? अलि दुःख होला, राइट? सायद तपाईँसँग पेन्सिल थियो, त्यसरी तपाईँले लिनुभयो। अब यो वर्ष 5वटा पेन्सिल छ, 2टा पेन्सिल भोलि साथीलाई रिटर्न गरिदिने, अरू एक्स्ट्रा अरू एड गरिदिनुहोस् र 2टा राख्नु होला। कुनै बेला साथीलाई छैन भने तपाईँ सपोर्ट गरिदिनु होला। यसरी जब भन्नुहुन्छ नि त्यो बच्चाले भन्छ यस मामु, ओके मामु, तर द मोमेन्ट उसले मामुले 2टा चोरेर ल्याएर तमासा दिनुहुन्छ नि, प्रब्लम त्यहाँ भइहाल्छ। किनभने बच्चालाई पनिसमेन्टले चेन्ज ल्याउँदैन। आई टेल यु सर्ट एन्ड स्विटमा, थ्याङ्क यू, सर्ट एन्ड स्विटमा, द्याट इज यदि तपाईँ बच्चामा बदलाव ल्याउन चाहनुहुन्छ, कुनै रिलेसनसिप स्ट्रङ गर्न चाहनुहुन्छ, हेलो पोइन्ट सुन्नु, सिम्पल बट लाइफको निचोडको पोइन्ट भन्न गइरहेको छु म, यो धेरै अनुभवबाट आएको हो। जीवनमा if you want to bring change in any person, either husband, wife, or a brother, sister, or children, just stop to correct them, rather start to connect with them. यदि कनेक्टिभिटी तपाईँको स्ट्रङ छ भने नि ट्रस्ट मी तपाईँ जे चाहनुहुन्छ उसले त्यही गरेको हुन्छ। तर प्रब्लम हाम्रो के छ? जस्तो मान्छे कसैको वाइफ भन्नुभयो हजुर यो यस्तो अब वाइफले यो सोच्छ यार म गल्तीले भन्यो भने एकचोटि सुन त दिनुहोस् न मेरो कुरो। भाइ आप हस्बैंड हो, आपने सुनो तो कौन सुनेगा उसका बात? र यदि कुनै हस्बैंडको यो कम्प्लेन छ कि मेरो वाइफ सब धेरै बोल्छ, या कुनै वाइफको यो कम्प्लेन छ कि मेरो हस्बैंड बोल्दै बोल्दैन, त म तपाईँलाई साइन्स भन्नु शास्त्रको आधारमा सुनिहाल्नुहोस्। प्रब्लम अबदेखि हुँदैन। डु यु वान्ट टु नो? डु यु वान्ट टु नो? हाँ कि नहीं होगा? डु यु वान्ट टु नो? सुन्नुहोस्, भगवानले जब हामी मानवलाई बनाउनु भयो नि, त मानवलाई बनाउँदा एउटा के दिनुभयो भने एउटा कोटा कि लाइक हस्बेन्डले एज अ मेल 24 आवर्समा कम्तीमा 20 देखि 25 हजार वर्ड्स बोल्नु परेको हुन्छ। बुझ्नुभयो? 20 देखि 25 हजार। फिमेललाई 15 देखि 20 हजार वर्ड्स बोल्नु परेको हुन्छ। अब के हुन्छ? हस्बेन्ड तपाईको बिहान जानुहुन्छ अफिसमा, जबमा, जेनरली वाइफ पनि आजकल जान्छ, द्याट इज डिफरेन्ट थिङ, तर जेनरली एज अ हस्बेन्ड पहिलेको जमानामा
घरमा बस्नु भएको छ, घरको काम गर्दा गर्दा बच्चाले स्कुल पठाउनु भएको कोटा पुरा भएको छैन। अब जो कोटा पुरा गर्नको लागि हस्बेन्डले के भन्न चाहन्छ भन्छ चुप। अब जो कोटे पुरा मान्छे त कसरी चुप? त प्रब्लम त्यही आउँछ। सो अबदेखि एउटा सिम्पल फर्मुला, हेलो सिम्पल फर्मुला एउटा अबदेखि एज अ हस्बेन्ड, हाउ मेनी अफ यु आर म्यारिड हियर? एज यु हैव म्यारिड? कोही यति हात मतलब सर आधी म्यारिड। ओके, ह्यान्ड्स पुट डाउन। र धेरै त हातलाई यसरी राखेर मेरो छिमेकीदार पछि मतलब आफू पाउनु कुबारे छु। सी सिम्पल कुरो फ्रम टुडे वर्ड्स, यदि तपाईको वाइफ और हस्बेन्ड के भन्न चाहनुहुन्छ नि भन्नुस्, डार्लिङ कम हियर बोलाउनुस्, सोफा या चेयरमा बसाउनुस्, मोबाइललाई साइडमा राख्नुस् र भोलि तपाईको दिमाग त्यहाँ नहोस् र उहाँले भन्नुहुन्छ त अच्छा वाह वाह द्याट्स इट। उहाँले बोल्नुहुन्छ अनि हजुरलाई कफी ल्याइदिनु, जवाब 1 मिनेट आउँछ। प्रब्लम के हुन्छ? उहाँले बोल्नुहुन्छ हामी मोबाइलमा, वाइफले पनि थाहा हुन्छ हामी यसकोमा ध्यानै दिएको छैन। सो कमसेकम मोबाइल साइड राख्नुहोस्, 1 मिनट काम गरेपछि हाम्रो कामै पुरा भइहाल्छ। यस अर नो? सो means simple point to tell you, please listen empathically. Listening is very important. र कुनै पनि रिलेसनशिपमा यदि दरार आएको छ, कुनै पनि रिलेसनशिपमा यदि प्रब्लम आएको छ भने the major point is कि एकअर्कामा कम्युनिकेसन छ, एकअर्काको कुरा नै सुन्दैन। र धेरै रिश्तामा तपाईको दरारबाट बचेको पनि छ त्यो कम्युनिकेसन क्ल्यारिटी भएपछि। सो सुन्नु होला। र जब म यहाँ कुरा गरेँ त्यो स्ट्र्याटेजीको जसमा मेमोरी बिग प्रब्लम छ हरेक ह्युमन बिङ्सको वर्ल्ड वाइड छ, फिल्म स्टार, सेलिब्रिटी, स्टुडेन्ट्स, प्यारेन्ट्स र सायद यहाँ पनि तपाईँको मध्ये धेरै प्रब्लम मेमोरी बेस हो। कतिजना छ मेरो मेमोरी कमजोर छ सर, हात गर्नुहोस् त। ओके, सायद त्यसैले हामी यहाँ आएको छौँ। धेरैजना साथीले होइन सर मेरो त स्ट्रङ छ, म हात उठाउँदिनँ। अहिले हेर्नुहोस् आउँछ कसको स्ट्रङ छ। ओके, हेलो नाउ simple points here before I go further. What is memory? Bonus to bhai? Anyone? English, Nepali, Telugu, Tamil, Maithili, Bhojpuri, Bengali, jun pani bhasha ma comfortable because language is not important here. Technique and message is very important. In my case, I can speak 9 languages. I can understand 11 languages. So common language is not a problem for me. But please, bolnu bola. Feel free to speak. Okay? So yes. What is memory? डोंट वरी यार, गलती आंसर सही है। बोलिए फटाफट फटाफट फटाफट, बैक फ्रंट राइट लेफ्ट। यस प्लीज सर। फोकस एंड कंसंट्रेशन, वेरी गुड। और कोई ऐसा बोले तो सही, इसी बारे हमारी बात भी होगी, मुलाकात भी होगी। एनीवन? व्हाट इज कॉल्ड मेमोरी? मेमोरी बनाने के कुछ सर? ओके, रिकॉलिंग, वेरी गुड। और ओके, और कोई? स्मरण शक्ति हो। स्मरण शक्ति, वेरी गुड। और कोई? See, all you are right, friends. All you are right. But listen, regarding memory, we have got many and many definitions, and by scientists and psychologists, there is one known definition, and that is memory means its ability of our human mind recalling the right information at the right time. I repeat, memory means its ability of our brilliant student scored high marks in exam, while the ordinary student average mark or below the average mark. And when they are writing the exam, by seeing the question paper, they think they know the answers, but they don't know. Means things are here, but not coming outside. And once after submitting the answer paper, when they come out of the exam hall, they suddenly remember, oh my God, the answer which I wrote was wrong. Answer should be this. अब भन्नुहोस्, जो आन्सर तपाईलाई एक्जामको बाहिर याद आउँछ, के त्यसको कुनै भ्यालु छ? कुनै भ्यालु छ? छैन। बिकज भर्खर मैले भनेको छु डिफिनेसनको आधारमा रिकलिङ द राइट इन्फर्मेसन एट द राइट टाइम, नट एट द रङ टाइम। फ्रेन्ड्स, तपाईको घरमा तपाईको आफ्नो बच्चा या कोही स्टुडेन्ट्स तपाईले गफ गर्नु भएको कोही बिहानबाट बेलुकासम्म पढिरहेको छ, बट इफ यु आस्क बाबु नानु आज के पढ्नु भयो, क्यान नट रिमेम्बर।
means how much you are studying is not important, how much you can remember what you are studying is very important. Same way as a professional, धेरै व्यक्ति आफ्नो पेशामा तपाईको मेहनत गरिरहेको छ सफलता पाउनको लागि, always working morning to night, but no success. कोही व्यक्ति just केही घण्टा मात्र काम गरेर they are growing and getting success in the life. So यसको अर्थ के हुन्छ, तपाई जीवनमा कति मेहनत गर्नुहुन्छ, कति हार्ड वर्क गर्नुहुन्छ यो जरुरी हुँदैन, तर जीवनमा तपाई कति सफलता पाइराख्नु भएको छ, कति खुसीले जीवन जिराख्नु भएको छ यो धेरै इम्पोर्टेन्ट हुन्छ, राइट? सो माय डियर फ्रेन्ड्स, एक जमाना थियो जो व्यक्ति हमेशा हार्ड वर्कमा काम गर्छ नि त्यो पुरानो प्याटर्नमा जिरहेछ, ओल्ड मेथडमा. अहिले थिंग्स हैव बीन चेन्ज्ड अ लट and nowadays people are attracted to work in a sharp way, smart way rather than the hard way. उदाहरणको लागि आजकल तपाईं हामी के गर्छौं, कतै कुनै इन्टरभ्यूमा पनि जानु छ भने फिजिकल लगेर पहिला अनलाइन बुकिङ गर्छौं, यसो न फ्लाइट टिकट होस् या होटल बुकिङ होस्, यो सब हार्ड वर्क स्मार्ट वर्क हो. हार्ड वर्क स्मार्ट वर्क, शार्प वर्क. एन्ड फ्रेन्ड्स, जीवनमा धेरै जरुरी छ स्मार्ट वर्क गर्नको लागि. सर, व्हाट इज द स्मार्ट वर्क? लाइक को टाइममा आउँदाखेरि ब्ल्याक मर्सिडिज बेन्चबाट कारबाट कुदाउँदा त्यो स्मार्ट वर्क? सिम्पल भन्नुपर्दाखेरि स्मार्ट वर्क डिफिनेसन भनिन्छ वर्किङ इन द राइट डाइरेक्सन विथ द राइट टेक्निक इज कॉल्ड स्मार्ट वर्क. उदाहरणको लागि कोही व्यक्ति यहाँबाट हिँडेर कहीँ जान चाहनुहुन्छ भने काठमाडौँले कोही हिँडेर पनि जान सक्छ, केही दिन लाग्छ, ओके. तपाईको बाइकले पनि जान सक्छ, कारले पनि जान सक्छ, कोही फ्लाइटले पनि जानुहुन्छ, तर कति फास्ट जानुहुन्छ दैट इज कॉल्ड स्मार्ट वर्क. तपाईहरु मध्ये मानौ तपाईले हेर्नु भएको वरिपरि 60 पछि 50 साल पछि कार किन्नु, बंगला बनाउनु, वर्ल्ड टुर जानु त कमन हो, राइट? तर तपाईले 25 वर्षको एजमा कार किन्दा, आफ्नो दममा घर बनाउँदा र वर्ल्ड टुर गरेर आउँदाखेरि त्यसको मजा छुट्टै हुन्छ. यस सर, नो? दैट इज कॉल्ड स्मार्ट वर्क. एन्ड माय डियर फ्रेन्ड्स, यो मेमोरीमा यति इम्पोर्टेन्ट छ हाम्रो लाइफमा कि लाइफको हजारौं घण्टा हामीले त्यतिकै वेस्ट गरेका हुन्छौँ. जस्तो कि यो कोठाबाट आउनु छ, यो कोठामा के किन्न लिनको लागि, तर के लिनको लागि त्यही बिर्सिदिन्छ, राइट? धेरै पटक चस्मा कहीं और हामी राखेको हुन्छ र कहीं और खोजिरहेको हुन्छ, राइट? कोही व्यक्तिले यति बुलक्कर कि बाइक पार्क गरेको छ एक ठाउँमा र अर्काको बाइकमा चाबी लगाइरहेको हुन्छ. दैट इज कॉल्ड एब्सेंट माइन्डेडनेस, ओके. र फ्रेन्ड्स, गुड न्यूज सबैको लागि के छ भने सिस्टम टेक्निक्स यस्तो डेभलप भइसकेको छ कि तपाईको जस्तो सुकै मेमोरीलाई पनि वाउ गर्न सकिन्छ. यस, र मैले इंट्रोडक्शन सुरु भएको होला, म नवल बजार जनकपुर धामबाट एउटा किसानको छोरो, ओके. र टेक्निक सिस्टम आएर आज म गिनिज बुक अफ वर्ल्ड रेकर्डमा मेरो नाम भयो. जस्ट 1 मिनेटमा 54 ऑब्जेक्ट्स मेमोराइज गरेर जुन गुगलमा टाइप गर्दा गिनिज बुक साइटमा मात्र मेरो नाम आउँछ. एन्ड आई एम नोन एज अ सुपर मेमोरी किड. थ्यांक यू. सो माय डियर फ्रेन्ड्स, सिम्पलमा भन्नु पर्दाखेरि यदि म गर्न सक्छु भने जसले पनि गर्न सकिन्छ, तर प्रब्लम के छ भने हामीले सिस्टम थाहा हुँदैन, आइडिया थाहा हुँदैन. सो यो कुरा वास्तव माइन्ड कसरी काम गर्छन् त्यसको लागि म सिम्पल वाले एउटा थ्योरी बताएको, त्यसपछि एउटा गजबको प्र्याक्टिकल. र आज तपाईको माइन्डबाट हेर्नुस्, यति राम्रो रिजल्ट दिनुहुन्छ नि आफैलाई लाग्छ कि ह यार सायद अहिलेसम्म थाहा थिएन कि म भित्र पनि यस्तो पावर छ, सबैले फिल गर्नुहुनेछ. तर एउटा कन्डिसन के छ भने मलाई साथ दिनुहोस्, 5 वर्ष एक्स्ट्रा टाइम दिएर शान्ति बनाएर, बिकज हामी तपाईलाई आमन्त्रण गरेको छौं तपाईकै लागि एक्चुअली र तपाईको बच्चाको लागि. नाउ यो थ्योरी याद राख्नुहोस्, हमेशा तपाईलाई क्ल्यारिटी हुन्छ. डॉक्टर एन्ड साइन्टिस्ट साइकोलोजिस्टले हाम्रो ह्युमन ब्रेनलाई 2 पार्टमा डिभाइड गरेको छ, राइट? सो एउटा हुन्छ राइट पार्ट अफ द ब्रेन, अर्को हुन्छ लेफ्ट पार्ट अफ द ब्रेन. सो राइट पार्टको ब्रेनलाई क्रिएटिभ ब्रेन भनिन्छ एन्ड द लेफ्ट पार्टको ब्रेनलाई लजिकल ब्रेन भनिन्छ. सो के हुन्छ फ्रेन्ड्स, जब तपाई कुनै कलर, पिक्चर, सिम्बल्स या व्यक्तिको अनुहार हेर्नुहुन्छ भने यो तपाईको राइट पार्टको ब्रेनमा स्टोर हुन्छ. यो जनरल फिनोमेना हो, ऑटोमेटिक हुन्छ नै. तर जब तपाई कुनै वर्ड्स, प्याराग्राफ और लाइक डिजिट जे पनि हेर्नुहुन्छ लाग्नु कसरी तपाईको लेफ्ट पार्टको ब्रेनमा स्टोर हुन्छ. र यो सही कुरो हो कि जुन इन्फर्मेसन तपाईको राइट पार्टको ब्रेनमा स्टोर भएको छ यो तपाईको मेमोरीमा लङ टर्मसम्म रहन्छ, भनेको लामो समयसम्म. तर जुन इन्फर्मेसन तपाईको लेफ्ट पार्टको ब्रेनमा स्टोर भएको छ त्यो हामी छिट्टै बिर्छ, दैट इज सर्ट टर्म मेमोरी. उदाहरणको लागि
मानव तपाईँले कुनै नयाँ व्यक्तिलाई भेटाउनु भएको छ कुनै रेलवे स्टेसन बस स्टप या कुनै पनि म्यारेज फङ्सनमा राइट र सेम व्यक्तिलाई तपाईँले 6 महिना 1 सालपछि भेटाउँदा के हुन्छ अनुहार त याद हुन्छ नाम बिर्सिहाल्नु जे सर नो बिकज अनुहार एउटा पिक्चर भएको कारणले राइट पार्टको ब्रेनमा स्टोर भएको थियो नाम मात्र एउटा वर्ड भएको कारणले यो लेफ्ट पार्टको ब्रेनमा स्टोर भएको थियो त्यसैले हामीलाई यो पार्टको सम्झना रहन्छ र यो पार्टको हामी बिर्सिहाल्छौँ फ्रेन्ड्स एउटा कुरा के कुनै विद्यार्थी 2 देखि 3 घण्टासम्म फुल कन्सन्ट्रेसनको साथ पढ्न सकिन्छ नो नाउ टेल मी कि हामी सबैजना 3 घण्टासम्म शाहरुख खान आलिया भट्ट मिश्राको मुभीमा कन्सन्ट्रेट गर्न सक्छौँ राइट इभन यु क्यान कन्सन्ट्रेट होल डे टु वाच क्रिकेट म्याच इभन यु क्यान कन्सन्ट्रेट व्हाइल यु आर स्टडीing योर नोभेल्स अर ए स्टोरी बुक यु नो व्हाई बिकज जब तपाईँ कुनै मुभी हेरिराख्नु भएको छ कुनै टिभी सिरियल हेरिराख्नु भएको छ त्यहाँ कभर्स हुन्छ पिक्चर्स हुन्छ व्यक्तिको अनुहार हुन्छ र राइट पार्टको ब्रेन एक्टिभ भइरहेको हुन्छ र तपाईँ इमेजिन गर्नुहुन्छ कि यो सिनपछि यो सिन आउँछ यो सिनपछि यो सिन आउँछ र जसरी तपाईँ घन्टो इन्ट्रेस्ट तपाईँको त्यहाँ डेभलप हुँदै जान्छ कन्सन्ट्रेट गर्न सक्नुहुन्छ तर जब तपाईँ आफ्नो टेक्स्ट बुक ओपन गर्नुहुन्छ नो कलर्स नो पिक्चर्स ओन्ली बिग प्याराग्राफ्स ब्ल्याक वर्ड्स फुल हेडेड थ्रो द बुक गो एन्ड प्ले फ्रेन्ड्स आई टेल यु सायद तपाईलाई अहिलेसम्म त्यो स्टोरी याद होला जुन तपाईँले 5 कक्षामा 7 कक्षामा पढ्नु भएको थियो राइट तर सायद तपाईँ त्यो कुरा भर्खर बिर्सिनु भएको होला जो भर्खर तपाईँले 5 घण्टा अगाडि या 5 दिन अगाडि पढ्नु भएको छ भुल्नु भएको छ बिकज nowadays normal human beings they use their left part of the brain and they forget immediately तर भनिन्छ सफल व्यक्ति जसले पनि राइट पार्टको ब्रेनलाई बढी युज गर्छ किन 90% पावर हाम्रो राइट पार्टको ब्रेनसँग छ ओन्ली 10% पावर हाम्रो लेफ्ट पार्टको ब्रेनसँग हुन्छ र अधिकांश व्यक्ति मात्र लेफ्ट युज गर्छन् र त्यसैमा त अल्झेर बसिरहेको छ किन यसको त पावरै कम छ वास्तवमा र यो किन हुन्छ र साइन्सले मलाई सम्झाइदिनु यहाँ सिम्पलमा यदि तपाईँ राइट पार्टको बडी पार्ट युज गर्नुहुन्छ नि जस्तो राइट ह्यान्ड अर राइट लेग त यो तपाईँको लेफ्ट पार्टको ब्रेनलाई एक्टिभेट गरिरहेको हुन्छ ओके सेम वे यदि तपाईँ लेफ्ट पार्टको बडी जस्तो कि लेफ्ट ह्यान्ड या लेफ्ट लेग जब युज गर्नुहुन्छ नि यसले तपाईँको राइट पार्टको ब्रेनको एक्टिभेसन भइरहेको हुन्छ र तपाईँ सोचेर हेर्नुहोस् जन्मदेखि अहिलेसम्म प्राय अधिकांश व्यक्तिले राइट ह्यान्ड र राइट लेग मात्र युज गरिरहेको हुन्छ राइट बडी सो अहिलेसम्म सबैजना के गर्नु भएको छ मतलब लेफ्ट पार्टको मात्र एक्टिभेट गराउनु भएको छ राइटको त गराउनु भएको छैन जबकि बडी पावर राइट पार्टको ब्रेनमा छ राइट सायद त्यसैले तपाईँलाई याद होला जो तपाईँको स्कुल कलेजमा कोही पुलिस होला छिमेकी होला जो लेफ्ट ह्यान्डले लेखिराख्नु भएको छ भने अरूभन्दा उहाँको माइन्ड क्रिएटिभ माइन्ड हुन्छ ह्याभ यु नोटिस्ड यस सो फ्रेन्ड्स अहिलेसम्म त जे भयो त भयो अब आजबाट के याद राख्नुहोस् भने हामीले इन्फर्मेसन मात्र राइट पार्टको ब्रेनमा स्टोर गर्ने तर सवाल सर हाउ टु डु इट यस अर नो फ्रेन्ड्स यसलाई पनि दुईटा मेथडले गर्न सकिन्छ एउटा हो तपाईको रोड मेथड अर्को क्रिएटिभ मेथड व्हाट इज द रोड मेथड राइटिङ बाइ हार्टिङ को गन्ती बित्दै र यो सिस्टममा हामी कुनै पनि कुरालाई 2 देखि 4 पटक लेख्यौं भने अटोमेटिकली हाम्रो सबकन्सियस माइन्डमा स्टोर भइहाल्छ तर यो सिस्टमबाट हामी याद गरेको हुन्छ स्टोर गरेको हुन्छौं बच्चाहरूले एक्जाममा लेख्नु पर्दाखेरि याद आउँदैन राइट बिकज गर्नु भएको होला के एक साथ मिलेर पढेको हुन्छ 3 घण्टा 2 घण्टा मात्र एक्जाममा लेख्नु परेको हुन्छ एक्जामको भन्दा पहिला राम्ररी याद रहन्छ एक्जामको पछि पनि राम्ररी याद रहन्छ तर एक्जाममै याद गर्दैन राइट र भोगेको कुरा जब लेखिरहेको हुन्छ एउटा वर्ड सेन्टेन्स बिर्सिँदाखेरि त्यही अड्केर यसरी माथि हेरिरहेको हुन्छ कोही माथि तल सक्छ कि भनेर तर कसैले भनेको हुँदैन नाउ माइ डियर फ्रेन्ड्स भेरी गुड न्यूज दैट इज द क्रिएटिभ मेथड फ्रेन्ड्स यो क्रिएटिभ मेथड कुन मेथड हो भने यो डाइरेक्ट राइट पार्टको ब्रेनमै तपाईको काम गर्छन् लेफ्ट ह्यान्ड लेफ्ट लेग युज नगरे पनि गुड न्यूज यो तर त्यसमा धेरै साइन्टिफिक टेक्निक्सहरुको मिश्रण गरिएको छ मेमोरी टेक्निक्सहरुको जुन तपाईलाई थाहा हुन्छ यु क्यान डु इजिली जुन मैले एप्लाई गरेको गिनिस बुक अफ वर्ल्ड रेकर्ड राख्दाखेरि र सेम वे आज तपाईको एउटा मेरो नेक्स्ट तपाईको लाइक जुन मन्थको 17-18 तारिखमा मेरो अर्को गिनिसको रेकर्डमा राख्दैछु तपाईलाई त्यो नम्बर र क्यालेन्डरको बेसिसमा जसको आज लाइभ म एउटा डेमो पनि देखाउने छु अनि फास्टमा सो राइट पार्टको ब्रेन कति पावरफुल छ एउटा एक्जाम्पलको हामी
सो हामीले के गर्छौँ तपाईले अहिले र्यान्डमली मलाई नम्बर दिनु होला ओके र चुकी यहाँ बक्सहरु बनाएको छ अराउन्ड 25 जस्तो 50 100 जति पनि हामी बनाउन सक्छौं ओके र तपाईले यहाँ र्यान्डमली नम्बर दिने 0 टु 100 को बीचमा हेलो 0 टु 100 राइट 0 टु 100 मा सबै नम्बर आउँछ कि आउँदैन आउँछ नि राइट सो चुकी यहाँ 25 जना साथीले मात्र बोलेर दिनु होला ओके र हेलो जसले दिन चाहन्छ हात उठाउनु र उठ्नु आफ्नो सिटबाट र कुन बक्समा कुन नम्बर त्यो चाहिँ भन्नु होला जस्तो बक्स नम्बर 1 89 बक्स नम्बर 18 75 बक्स नम्बर 25 00 बक्स नम्बर 11 जे लाग्छ भने 2 डिजिट दिनुस् त फटाफट पहिले तपाईहरु यस बक्स नम्बर 11 60 बक्स नम्बर 11 60 68 68 नम्बर 11 68 68 ओके और कोई हुनुहुन्छ यस बाबु बक्स नम्बर 1093 बक्स नम्बर नम्बर 1093 बक्स नम्बर 175 बॉक्स नंबर 175 बॉक्स नंबर 379 बॉक्स नंबर 221 देखिए बक्स नम्बर 456 बॉक्स नंबर 469 बॉक्स नंबर 2514 बॉक्स नंबर 591 बॉक्स नंबर 2599 बक्स नम्बर 870 Box number 822. बक्स नम्बर 822 23. यो सारा नम्बरलाई म त्यसरी रिकल गरेर तपाईलाई भनिदिने छु चाहे त्यो माथिबाट तल सुल्टो तलबाट माथि उल्टो या बीचबाट र्यान्डमली बट फ्रेंड्स वन थिंग हेलो फ्रेंड्स एक बात बताओ टेक्निकल इश्यू सर्दी गर्दी भूल जाओ नंबर बस यार आपके लिए है ना हम बर्दाश्त कर रहे हैं आपकी जगह पे आकर आपको तो दायित्व है आप खुद बर्दाश्त करें सर राइट सो लाइफ में नो कंप्लेन जैसा है वैसा ही ठीक है बस अपना नजरिया से दैट्स इट मैं कंप्लेन करूं ये क्यों हुआ भाई फिर 1 घंटा उसी में जाएगा अपना टाइम वेस्ट है ये सर चलो हेलो यस्तो इन्भाइरोमेन्ट में माइन्डलाई कन्सन्ट्रेट गर्न सक्छ दैट विल बी द आवर बिग सक्सेस यस सर नो अब तपाईहरुले मलाई तपाईको ऑडियन्सबाट एकजना साथी चाहियो एज अ लेडीज अफ द जेन्टलमेन जसले मलाई एक रुपैयाँ सपोर्ट गर्नुहुन्छ यो नम्बरलाई बोलेर किन सबैले ल्यापटपमा जसरी फिट गर्नुहुन्छ नि म पनि मेरो कम्प्युटरमा नेटवर्क कम्प्युटर आई हेभ नेटवर्क कम्प्युटर कुन कम्पनीको थाहा छैन वर्ड कम्पनीको नेट एन्ड टप यो कम्प्युटरमा ओके र अहिले म फिट गरिसके पश्चात अहिले मैले तपाईलाई जसरी सोच्नुहोस् आई कैन अबल टु रिकल सो आई वान्ट समवन टु हेल्प मी जस्ट नम्बर क्लिक गर्नलाई प्लिज आउनुहोस् उहाँलाई जोरदार ताली नाउ ओके यो बक्स नम्बर 37 ओके भनेपछि भन्दै जाने ओके र फ्रेन्ड्स जस्ट फर 30 सेकेन्ड 1 मिनट एभ्रीबडी आफूले स्टार्ट गर्नु होला पानी र म तपाईहरुको अगाडि यहाँ बसेको छु चेयरमा सो यु क्यान सी मी भेरी इजिली चिन्ता नगर्नुस् ओके एक सेकेन्ड या यो वाटर धेरै पटक मान्छे सोध्दै सर यो के अमृत पिनु भयो यसमा के जादु गरिन्छ मिसेको यो पानी मात्र खाएको है नो बिकज समटाइम भेरी फनी क्वेसन राखेको हुन्छ सो 23, box number 753, box number 870, box number 954, box number 1093, box number 1168, box number 1250, box number 1356, box number 1418, box number 1561, box number 1689, box number 1764, box number 1889, box number 1961, box number 2051, box number 2114, box number 2288, box number 2332, box number 2469, box number 2599. थ्यांक यू बीसीडी थ्यांक यू अब फ्रेंड्स कति जना ले यो चाहनुहुन्छ सर हामीले नम्बर माथिबाट तल भनेर सुनाइदिनु आफ्नो अवस्था माथिबाट तल सुन्न चाहने 1 2 3 4 5 6 7 ह्यान्ड्स पुट डाउन हैन सर हामी नम्बर उल्टो भन्नुस् तलबाट माथि अब हात उठाउनुस्
यो सही छ कि जब तपाईले क्रिएटिभ टेक्निकले राइट पार्टको ब्रेनमा यदि स्टोर गर्नु भएको छ भने यु क्यान रिमेम्बर एनीवे सो फाइनली सुल्टो कि उल्टो उल्टो आई नो यु नो व्हाट जहाँ पनि वर्ल्ड जुनसुन कन्ट्रीमा यसम्म गएको छु मेजोरिटी तपाईको उल्टो बिकज कमन पीपल हैव अ कमन टेन्डेन्सी त्यो के हो भने when somebody is suffering let him suffer we enjoy a lot क्योंकि एक का तकलीफ दूसरे का तमाशा होता है चलिए आप लोग के चॉइस से आई एम गोइंग टू रिकॉल उल्टो दैट इज बैकवर्ड डायरेक्शन इन केस इफ आई कमिट एनी मिस्टेक टेल मी रॉन्ग बट डोंट टेल मी द आंसर तर जहाँसम्म मलाई लाग्छ यो नेटवर्क कम्प्युटरले रङ इन्फर्मेसन दिँदैन तर कहिले काहीँ के हुन्छ कहिले युरोपमा कहिले सिङ्गापुर कहिले दुबई कहिले बम्बई कहिले हैदराबाद कहिले काठमाडौँ कहिले भैरवाद अब डिफ्रेन्ट क्लाइमेटमा यो नेटवर्क कम्प्युटरले काम गरिरहेको हुन्छ अब क्लाइमेटको प्रभावले कतै कुनै भाइरस प्रब्लम छ भने मिस्टेक हुने सम्भावना बट गुड न्यूज मिस्टेक भए पनि यसले आफै करेक्ट गर्छ सो लेट्स स्टार्ट नाउ एभ्रीवन व्हाट इज विजिबल कम्प्युटरमा से सुरुवात किया जाए उल्टे डायरेक्शन हिंट दिनुपर्छ मात्र काम गर्छ सो नाउ चेक इट आउट सो उल्टे डायरेक्शन इन द ओके यस 99 69 okay then 32 right ठीक छ okay 32 then 32 then 88 then 14 then after that 51 then after 51 is 69 I know that is the 21 no box number 20 is 51 right then I am going to take box number 19 बॉक्स नंबर 19 में मैले के भने 69 61 तर मिस्टेक छ वेट सो नाउ 60 61 ओके नाउ तपाईले बोलि सक्नु ओके नाउ आफ्टर दैट इज 89 यस सो 89 देन आफ्टर दैट इज 64 देन आफ्टर अगेन दैट इज 89 रिपीट भएको छ देन आफ्टर दैट अगेन लेट मी टेल यू देन अगेन इट्स 61 right then after that 18 then 56 then after that it's a 50 then 68 then after 68 एक second भाई साहब 68 then after that it's a 93 54 70 53 23 91 69 very good then अब फिर से बोलिए 79 all right then again what is that tell me what is that box number 2 take second so after that 79 let me tell you one thing again it's is it 21 and the last but not the least as you know what is there 75 मतलब आपके भैरवा का टेम्परेचर में पावर है थोड़ा यहाँ पसंद किया ओके नाउ one more question shall I recall this forward or randomly again Pakistan okay जसले मलाई randomly सोध्न चाहनुहुन्छ के गर्नुहोस् हात उठाउनुहोस् and ask me the box number I tell you what the number inside yes फटाफट yes बाबू box number 23 32 box number 18 89 Box number 11. box number 11 68 I'm coming don't worry because that time I sound for is supposed okay yes babu Box number 70. box number 17 64 box number 10 is 93 yes babu Box number 17. box number 17 64 Box number 22. box number 22 88 Box number 7. box number 753 coming box number 19 अब कहाँ से मिस्टेक हो दोनों बार आपने बोला 61 okay box number 1956 yes madam please box number 5 box number 91 box number 14 is 18 box number 23 box number 23 is very simple that is 32 अब जा रहा हूँ देखते देखते बोलूंगा फिर चलेगा ताली तो बजाइए
सबैलाई फरक पार्दियो। माई रिक्वेस्ट टु अल अफ यु, आजको वास्तवमा एउटा डब्ल्यू सेमिनार मात्रै हो, ओके, र भोलिबाट 3 दिन तपाईहरुको लागि हामी ट्रेनिङ लिएर आएको छौं, ओन्ली फर लिमिटेड व्यक्ति। सुन्नु होला, जसमा ग्यारेन्टी स्टेजमा के भन्छु भने आज हेर्ने तपाईलाई चमत्कार लागेको छ नि, त्यो त 10 20 30 वर्ष मात्रै हो, या नम्बर हो। हन्ड्रेड्स एन्ड हन्ड्रेड्स नम्बर कसरी स्टोर गर्ने, कसैको मोबाइल नम्बर फिंगर टिप्समा कसरी गर्ने, तपाईले आफ्नो माइन्डले ग्यारेन्टीको साथ गर्नुहुन्छ। यो स्टेजबाट म भनिरहेको छु, र म किन भनिरहेको छु भने अहिलेसम्म हाम्रो टेक्निकली यति जबरजस्त छ कि 10 वर्षदेखि माथिको जस कसैले पनि इम्प्लिमेन्ट गरेको छ उसले लाइफमा बदलाव ल्याएकै छ, ओके। तर हाम्रो प्रब्लम के छ थाहा छ, हामी कहिले पनि रुटमा काम गर्दैनौँ। हमेशा हामी लिफमा मात्र गइरहेको हुन्छौँ। मानव पानी दिनुपर्ने छ, रुटको लागि फर्मलाई के गर्छु, रुटमा दिनुपर्ने, यस, तर प्रायः पातमा पानी दिइरहेको हुन्छ, त्यसले केही हुँदैन। सोचेर हेर्नुहोस्, तपाईँ आफ्नो बच्चाको लागि राम्रो स्कुलमा पढाउनुहुन्छ, राम्रो ट्युसन गराउनुहुन्छ, राम्रो लाइक यु नो धेरै महँगो पद पनि राख्नुहुन्छ, किन मेरो बच्चा फलानु स्कुलमा पढेर सोखको लागि मानव केस, तर रिजल्ट हेर्नुहोस् तपाईको बच्चा त स्मार्ट एउटा गभर्नमेन्टको पनि बच्चा हुन्छ, गर्नु भएको होला। प्रब्लम कहाँ छ माइ डियर फ्रेन्ड्स, यहाँ जब साइकोलोजी क्रिएट गर्नुपर्ने तपाईले क्रिएट गर्नु नै भएको छैन। तर चिन्ता नगर्नुहोस्, तपाईको काम आसान गर्नको लागि म यहाँ आएको छु। तपाईमध्ये कसै प्यारेन्ट्सले कम्प्लेन छ, सर मेरो बच्चा हमेशा तपाईको मोबाइलमा भिडियो गेममा बिजी रहन्छ, सर मेरो बच्चा पढ्दै पढ्दैन। लाइक टेल यु 3 दिनको लागि तपाई आफै पनि र आफ्नो बच्चालाई लिएर मेरो जिम्मा दिनुस्, र 3 दिन पछिको तपाईको लाइफमा चेन्ज भएन भने आई राइट द बन्ड पेपर अल्सो, यु क्यान गेस मी अल्सो, ओके। मिन्स सिस्टम यसरी काम गर्छ। त्यसैले सर यो तपाईको मेमोरीमा कहिलेसम्म रहन्छ, त मेरो जवाब छ तपाईँ जहिलेसम्म राख्न चाहन्छ त्यहिलेसम्म। तर एउटा कुरा, मेमोरी राम्रै हुँदैमा हरेक कचरा माइन्डमा राख्नु त्यो जरुरी छैन, चुकी मेरो लागि आवश्यकता छैन। एकछिनपछि म माइन्डबाट डिलिट गरिदिनेछु, इरेज गरिदिनेछु। सर डिलिट पनि माइन्डबाट हुन्छ चाहेर, यस हुन्छ। र यो टेक्निकले धेरैको लाइफमा वर्क ल्याएको छ। कसरी? बिकज कसैको ट्रेजेडी छ, मानव म्यारेज लाइफको या लभ एफेयरको या बिजनेसको या कसैको डेथको, त्यो व्यक्तिलाई माइन्डबाट कसरी हटाउने अहिलेसम्म के भइरहेको छ, जुन व्यक्तिलाई तपाईले जति बिर्सिन खोज्नु त्यो व्यक्ति माइन्डबाट बढी तपाईँको याद आएको छ, राइट। यो भोलिको जुन ट्रेनिङ छ त्यहाँ सिस्टम थाहा पाइसके पश्चात माइन्डबाट हमेसाको लागि 0 मा ल्याउन सक्नुहुन्छ। द्याट इज फर द ग्यारेन्टी। सो यो पनि एउटा बोनस बेनिफिट हुनेछ। सो यो नठान्नुहोस् मात्र डबल बजिया, बल्कि तपाईँ सबैले गर्नुहुन्छ। नाउ नेक्स्ट टेक्निक शकुन्तला देवी, नाम सुन्नुभयो शकुन्तला देवी? अस्ति एउटा मुभी पनि आएको थियो 2009 मा, मैले उहाँसँग भेटेको थिएँ बेङ्गलोरमा। नाउ सी इज नो मोर। उहाँको के थियो स्पेसिलिटी, तपाईँ उहाँको नजिक गएर कुनै पनि सालको डेट मन्थ इयर दिनुहोस्, उहाँ सेकेन्डमा भनिदिनुहुन्थ्यो कुन बार थियो, मतलब सन्डे थियो कि मन्डे थियो कि ट्युजडे थियो कि वेडनेसडे थियो। माई डियर फ्रेन्ड्स, उहाँले 100 इयर्सको क्यालेन्डर मेमोराइज गरिसक्नु भएको थियो। र वास्तवमा उहाँले यदि सोध्यो भने नो नो इट्स लाइक गड गिफ्ट भन्नुहुन्थ्यो। उहाँले कहिले पनि सिक्रेट कसैलाई दिनु भएन। तर थ्याङ्क यू, म पनि नेपालको नेपाली छोरो, उहाँसँग भेट्दाखेरि सिस्टम अलिकति सिक्रेट थाहा पाएँ, त्यसलाई डेभलप गरेँ, र त्यही थाहा पाएर मैले आज राइट पार्टको ब्रेनमा 1 सालको होइन 100 सालको होइन, मैले 500 वर्षको क्यालेन्डर यहाँ मेमोराइज गरेर राखेको छु। र त्यसैले साउथ इन्डियामा मलाई ह्युमन क्यालेन्डरको नामले पनि प्रख्यात छु। जब मैले 500 वर्ष 500 इयर्स के भन्नुहुन्छ, हामी त 1 वर्ष हुँदैन, तपाईले 500 वर्ष कसरी गर्न सक्नुहुन्छ? एउटा कुरा, व्यक्तिले कुरालाई विश्वास गर्दैन, रिजल्टलाई विश्वास गर्छ। सो टु चेक मी आउट जस्ट फर मिनट, अहिले के गर्न सक्नुहुन्छ तपाईँहरू, कुनै पनि सालको डेट मन्थ इयर दिनुहोस्, म सेकेन्डमा तपाईँले भनिदिनेछु त्यो कुन बार थियो, कुन बार छ र कुन बार हुने बेला छ। बट वन थिङ, बिफोर यु आस्क मी, यु शुड नो फर्स्ट त्यो कुन बार थियो, अदरवाइज मलाई विश्वास गर्नुपर्छ। र अहिलेको क्यालेन्डर सोद्धाखेरि तपाईले विक्रम सम्बन्धमा होइन कि इस्वी सम्बन्धमा सोध्नु होला, बिकज विक्रम सम्बन्ध मात्र नेपाल देशको लागि हो, इस्वी सम्बन्ध ओल ओभर वर्ल्डको लागि हो। र हामीले यो टेक्निक इन्टरनेसनली एप्लाई गरेका छौँ। सो अहिले तपाईँ मलाई सोद्धाखेरि जनवरी फेब्रुअरीमा बच्चाको डेट अफ बर्थ, म्यारेज, जे पनि मलाई सोध्नुहोस् र बादमा भन्छु। सो फ्यू पिपल फ्रम द अडियन्स, राइट लेफ्ट आगे पछि। यस म्याडम। 2009 February 4th. ओके, 4th February 2009। तपाईँ थाहा छ बुधबार भनेर, राइट? भेरी गुड। यस यस सर। यस सर। 22 November
November. And 1974. Okay, fantastic. See, my dear friends, 20 November 1974, 100% same Wednesday. Sure or not sure? Okay, hello, excellent. Please, mobile open karnos. Go to the Google. 20 November 1974. Very cool bar bani? Huh? Wednesday. Huh? Thank you. Yes, ma'am. I'm coming, wait. Yes, that is the student assembly. Yes. 1987, August 27. Okay. Next, about the banda ke mane day, month, year, but like so 27 August. Okay. 19. 87. तो कहाँ से फर्स्ट लेवल में? 1987. Okay. Okay. Hello. 27 August 1987. No one should pass the tracking by. Okay. Please, mobile एक मिनट mobile देखता नहीं. देखो Google देखता. No. Let me correct. Yes, ma'am. Right? कहाँ से बोलो? See, mobile बात मना के wrong information है सही यहाँ हो right. Please, power mobile होता है यहाँ हो सही. If you apply. Yes, sir. 1977. Yes, sir. 1977. Okay, 5th June 1977. Sunday class Sunday bolera. Right? Very good. Yes, this is what. Yes, please. Huh? 73. Tabale class of 1973 is a Friday. 1973 Friday Shukra. Right? Very good. Yes, back mother. Yes, I'm coming. Please tell me, get what here. Huh? Okay, 14 March 2009. Right? Very good. Yes, please. Huh? 17 January 2007. Budhavar? Right? Very good. Yes, ma'am. Okay, 7th August and 2000. 7th August and 2008. Bivar, first day. 7th August 2008. First day. तपाईं कुन बार? Google देखा please. No, let me correct it. जो मैंने clear करे आलो. तपाईंले भन्नु भएको 7 August 2008. Correct ना? Yes. मैं please check करो उसको कोई फटाफट एकचोटि clear भइहाल्यो. सजिलो हुन्छ. 7 August 2008. मेरे कुन बार भने? Thursday. भाई सबको मोबाइल को एक्सपर्ट कीजिए ना. Honestly दियो. पहिलो कुरो. Mother is pure housewife with good heart. Then मेरो स्कूलिंग गवर्नमेंट स्कूल जनकपुरको सरस्वती स्कूलमा जाँदा डाक्टर राममणि यादवले पनि पढ्नु भएको छ नेपाली मिडियम. Just because जब सिस्टम आफैले जो प्यासन हुन्छ र साइकोलोजिस्ट हुन्छ नि फ्रेन्ड्स, त लाइफमा यस्तै बदलाव र चमत्कार आउँछ. एउटै रिक्वेस्ट छ आजबाट आफूमा एउटा प्रमिस यो राख्नुहोस् कि म आफ्नो साइकोलोजी र आफ्नो बच्चाको साइकोलोजीमा वाउ बदलाव ल्याउँछु र हजारौं लाखौंको भिडबाट उसलाई फरक बनाउँछु. एटलिस्ट त्यो तपाईले माइन्डमा स्टोर गर्नुहोस् र एउटा आफूसँग प्रमिस गर्नुहोस्. प्रब्लम के छ? हामी भिडमै खाना खुवाउन लगाउनमा यति व्यस्त भइहाल्छौँ कि उसको माइन्डको डेभलपमेन्टको लागि हामीमा टाइमै छैन र त्यहाँसम्म हामी आफैमा टाइम छैन. नाउ सवालको मनमा छ वाउ तपाईले देखाउँदा धेरै राम्रो छ के म पनि यस्तो गर्न सक्छु, मेरो माइन्ड यस्तो हुन सक्छ. आई टेल यु हेलो जस्ट कसैलाई यदि यो लाग्छ भनेर मैले अघि भने डिटेल वेक्समा भन्नुला भोलिबाट तपाईहरुको लागि 3 दिनको फुल ट्रेनिङ हामी दिन गइरहेको छु. छुट्टै वातावरण र छुट्टै सेटिङ र एकजना साथीको सिट लिमिटेड छ. के गर्ने त्यसमा सुनिहाल्नुहोस्. भोलि जब तपाई आउनुहुन्छ र भोलि तपाई यो क्लासबाट जब जानुहुन्छ नि टाइम दिएपछि हरेक व्यक्तिले क्यालेन्डर नहेरिकन टेक्निक एप्लाई गरेर सिक्नु भएको हुन्छ. भोलि नै कम्तीमा 5 देखि 10 वर्षको क्यालेन्डर दिन भन्न सक्नुहुन्छ. आफ्नो माइन्डले यो हरेक व्यक्ति यो ग्यारेन्टी हो. र 3 दिनमा पुरा सिस्टम थाहा पाइसके पश्चात हरेक व्यक्तिले कम्तीमा 300 वर्षको क्यालेन्डरको दिन भन्न सकिन्छ. त्यो पनि आफ्नो माइन्डले क्यालेन्डर नहेरिकन. आफ्नो
माइन्ड यति पनि गरेको एउटा ग्रेट अचिभमेन्ट हुन्छ। कसैको सवाल त सर क्यालेन्डर त हाम्रो माइन्डमा किन मोबाइलमा पनि छ, घरमा पनि झुन्डिरहेको छ भित्तामा। त फ्रेन्ड्स एउटा फाइदा जब अरूले गर्न सक्दैन र तपाईले आफ्नो माइन्डले जब स्टोरी गर्न सक्नुहुन्छ नि, द्याट गिभ्स द कन्फिडेन्स इन योर मेन्टल एबिलिटी। र जब त्यो कन्फिडेन्स डेभलप हुन्छ तपाईको मेन्टल एबिलिटीमा, त्यो कन्फिडेन्सले तपाईलाई अरू रिजल्ट पाउनमा धेरै मद्दत गर्छ। इमिडिएट जवाब गधा स्टुपिड 60%। हेर त त्यो दादाले 80%, त्यो छिमेकीको दादा रमेश हेर त उले 90%। मेरो जमानामा तिम्रो क्लासमा हुँदाखेरि 95% ल्याएको थिए, दादा 60% मा तिमी छौ। जाऊ सिक त दादासँग 90% कसरी ल्याउँछ। बच्चा चुप लाग्छ, त्यहाँ के बोल्दैन। तर साइकोलोजिस्टले एउटा सवाल दिमाग तपाईले भन्छु, बच्चाको मनमा एउटा सवाल आउँछ, ड्याडी ड्याडी तपाई मलाई तुलना गरिदिनु कि ब्राह्मणले तपाईको 60% 80% ल्यायो, 90 ल्यायो, तपाई 95 ल्याउनु र मलाई भन्दैनु कि मेरो त्यो दादासँग चाहिँ 60 भन्दा 90% कसरी मार्क ल्याउनु भन्नु। र कति मैले भन्दै तपाईलाई त्यो छिमेकी तपाई महिनाको 50,000 किन कमाउनुहुन्छ, त्यो अङ्कलले महिनाको 5 लाख कमाउँछ, तपाई त्यो अङ्कलसँग गएर सिधै महिनाको 5 लाख कसरी कमाउँछ त्यति बेला कस्तो हुन्छ। टेस्ट गरेर सबैलाई प्लेटमा दिनुहुन्छ, मनमा के आश हुन्छ, साला कहीँ त बोल्दै यार क्या मिठा पकाएर खाने। तर जन्मको भुखाको जस्तो गब्गब गरी खाइरहेको हुन्छ, गब्गब गरी खाइरहेको हुन्छ। तपाईले बर्दाश्त गरेर सोधिदिन्छु माया के हजुर कस्तो थियो मोमो? जवाब आउँछ मोमो त्यो पकाएको ठिकै थियो कि, तर तिम्रो बहिनीको घरमा जुन खाएको थियो नि त्यो धेरै मिठो लागेको थियो। त्यति बेला हामी भनिन्छ छोड्छु मोमो भनेको कम्पेयर कसैलाई मन पर्दैन माइ डियर फ्रेन्ड्स। र फ्रेन्ड्स अगेन एउटा कुरो भन्न चाहन्छु, जीवनमा गुड न्यूज हामी जुन तपाईको भोलिबाट जुन 3 दिनको जो सिस्टम तपाईले दिन गइरहेको छौ, यो लाइफमा तपाईको भोलिको एक एक पल तपाईको रमाइलो हुनेछ। सिड्युलमा एकछिनमा दिउला, तर भोलिको दिन कस्तो हुन्छ त्यसको एउटा जस्ट सिम्पल नमुना डेमो देखाउन चाहन्छु तपाईको माइन्डबाट। अहिले म तपाईको ऑडियन्सबाट दुई जनालाई, मानव एज अ बोय, एज अ गर्ल और एज अ लेडीज, एज अ जेन्टलम्यान, उहाँ दुई जनालाई म स्टेजमा बोलाउँछु र उहाँलाई के म स्टोर गर्नको लागि दिन्छु माइन्डमा। र इन केस माले स्टोर गर्न सक्नु भएन भने अहिलेको अहिले म उहाँलाई यस्तो टेक्निक दिन्छु जुन टेक्निक थाहा पाएर उहाँको पनि माइन्ड अहिलेको अहिले नवल बजार जस्तो तल माथि माथि तल गर्नेछ। सो तपाई साथी मध्ये को आउन चाहनुहुन्छ एकचोटि हात उठाउनुहोस् त, राइट योर ह्यान्ड। हेलो हैंड नीचे। फ्रेंड्स एक बात कहना चाहूंगा, प्लीज ऐसा मत सोचो कि कहीं मेरा आंसर गलत हो गया और मैं क्यों हाथ उठाऊं, मैं तो बस ऐसे प्रवचन सुनने के लिए आया हूं। तब सुन के जाओगे, सीख के नहीं जाओगे। मैं चाहता हूं दिल में लग रहा है कि हाथ उठाना चाहिए और कहीं आपका पालो आ गया तो गारंटी आप
सीख के ऐसा चीज जाओगे जो अभी तक कोई स्कूल कॉलेज आपको सिखाया नहीं है. So those wants to come the stage, raise your hand. Okay, and I'll select randomly. हाथ उठाए रखिए. No sound, no movement. Otherwise you lose your chance. कसले कसले force करना गर्नुहोस्. Okay. So let me select. Sometime यति beautiful handsome हात आएको छ कसा स्टेजर कसलाई नगर जस्तो भइरहेको हुन्छ. But still I have to select only few. So from gents. Okay. हाथे आज तो मुझे I don't know why मेरे को first experience में because मैं देखा तो I could see ये इसको बोला कि भगवान मेरी लॉटरी लगा दे भगवान ने बोला भाई पहले टिकट तो खरीदो तो टिकट खरीदना तैयार से लॉटरी कैसे लगा दो तो सीधा तैयार से तो रेडी नहीं से बट एनीवे so yes you पीछे yes you stand up yeah you okay from boy बीच को yes you from this side okay ma'am okay अब I say number 1 don't remember yes friends one line जोरदार ताली now ma'am what's your name Ranu Sharma. okay now पहिलो सवाल तपाईं दुवै जना तपाईं मलाई व्यक्तिगत चिन्नुहुन्छ हाम्रो के व्यक्तिगत रिलेसन छ मलाई पहिला कहीं देख्नु भएको देखेन नाम सुन्नु भएको नहीं मतलब he is very unknown to me यसमा हजुरको मेरो के प्रश्न के त्यस्तो चिन्ता कतै भेटेको छौ मैले किन सवाल गरे हात धेरै उठाउनु भएको थियो र्यान्डमली मैले वहाँ दुई जनाले बोलाए बाकीको बसेको साथीले यो नलागोस् कि नवर सरले काठमाडौँबाट आफ्नो मान्छे ल्याएर बसाउनु भएको थियो र उहाँले बोलाउनु भएको छ अघि एक्सप्लेन गरेर यस्तो केही छैन सी प्राइभेट प्रब्लम के छ खास माइन्ड फ्रेन्ड्स व्यक्तिको माइन्डमा पोजिटिभ र नेगेटिभ फोर्स धेरै भरिएको छ र जो व्यक्ति नेगेटिभ हुन्छ उसको कस्तो एटिट्युड हुन्छ कि वरिपरि जतिसुकै राम्रो किन नहोस् उसले हमेशा त्यसबाट गलत नै देखिरहेको हुन्छ तर जो व्यक्ति पोजिटिभ हुन्छ उसले जतिसुकै नेगेटिभ होस् उसमा पोजिटिभ नै खोजिरहेको हुन्छ र जो नेगेटिभ व्यक्ति हुन्छ उसको एटिट्युडले गर्दा अरूलाई हानि हुँदैन उसलाई आफैले भइरहेको हुन्छ र एहसास कब हुन्छ जब धरतीबाट ऊ माथि जाने टाइम हुन्छ कि यार जीवन में मैं क्या किया इसीलिए भनेको छ कि people die before they open their eyes people die before they open their eyes so at least आजको यो प्रोग्रामबाट रिक्वेस्ट छ try to think in a positive म पोजिटिभ त सोच्न चाहन्छु तर जति पोजिटिभ सोच्छु त्यो भन्दा डबल नेगेटिभ माइन्डमा आउँछ के गर्ने छ त त्यसैको लागि भोलिबाट तपाईको माइन्डको प्रोग्रामिङको लागि सर्भिसिङको लागि ट्रेनिङ राखेको छ सो फर टाइम बिङ अहिले म उहाँलाई नामले बोलाउनको साथो म उहाँलाई भाइले कम्प्युटर ए भन्छु र म्याडमले कम्प्युटर बी भन्छु सो हामी कहाँ दुईटा कम्प्युटर आउनु भएको छ यो भैरवाबाट आएको यो युनिक पार्टी प्यालेसको हलमा सो कम्प्युटर ए कम हियर सिट कम्प्युटर बी प्लिज यु अल्सो कम इन सिट ओके फ्रेन्ड्स अघि मैले नम्बर गरे क्यालेन्डर गरे यो पालि म के वर्ड्स दिन गइरहेको छु उहाँहरूलाई ओके र हामी हेर्छौँ कि उहाँले नेचुरली कसरी स्टोर गर्नुहुन्छ सो ठुलो वर्ड कि सानो सानो ठुलो सानो ठुलो चिन्नुहोस् त्यहाँ त छिमेकीको उहाँले जोड्ने गराइराख्नु भएको छ ठुलो दिनुहोस् दे वान्ट टु बी प्रब्लम ओके यु टेल मी यु वान्ट बिग वर्ड र स्मॉल वर्ड मतलब ए फॉर एप्पल बी फॉर बॉल चलेगा ओके मैडम यू वांट बिग वर्ड और स्मॉल वर्ड बट आई वांट योर विश बिग और स्मॉल मतलब ए फॉर एप्पल बी फॉर बॉल वेरी गुड सी यहाँ पहिलोचोटि के भएको छ भैरवाको यो हलमा बोथ कम्प्युटरले अनेस्टली स्मॉल वर्ड माग्नु भएको छ राइट र चुकी बिरेन्डर्सलाई आपलसँग
your pocket. र मोबाइललाई साइड कुरा किन भन्छ अफ राख्नलाई if your mobile is off your mind will be on. So आफ्नो माइन्डको लागि तपाई घरमा जानुहुन्छ भन्न आज डबलसको प्रोग्राम हेरे यार वाउ कति राम्रो थियो. के सिक्नु भयो हजुर? एक मतलब मोबाइलमा रेकर्डमा बिजी गरे भएको थिए. त सिक्न मोबाइलले सिक्न तपाईले सिकेको हुँदैन घरमा के गर्न सक्नुहुन्न. So just listen. Now I'm going to give you words, okay? Please maintain the silence. My request. कोई बच्चा ले रहा होगा टेक केयर गर्नुहोस्, ओके? या. Jungle, marriage, mango, Caesar, gold coin throat, doctor, camel, newspaper, PMKPOly, aeroplane, monkey, campus, cinema, Amitabh Bachchan, car, water, red color, human being, scientist, Shah Rukh Khan, Aishwarya Rai, Salman Khan, Mumbai and Nepal. Side में हम ये कितनी बार सुनते हैं आपको इसको वर्ड्स होते हैं. ये सब जो सामने सुनने में इसको क्या गाना चाहिए? कंप्यूटर के लाइफ में ला माथी वाला तरह सुनते के तरह वाला माथी उल्टो. पाइप को साथ ही साथ सुनतो. मेरो कंप्यूटर गेम में से तो माथि बड़ा मनोस्तो सिंपल वर्ड. जंगल, मैरिज, मैंगो, नेपाल, सलमान खान. मलाई लाग्छ कंप्यूटर गेममा कतै भाइरस प्रब्लम भएको छ. ओके, वर्किङ हियर एन्ड देयर. नाउ कंप्यूटर बी. ठीक छ, तपाईको Jungle, marriage, mango, Caesar. I can't. मलाई लाग्छ कंप्यूटर बी त सही काम गरेर वास्ता कतै सफ्टवेयर प्रब्लम भएको छ. नाउ डोन्ट वरी. म अब इभन आम फिजियोथेरापी डाक्टर म कंप्यूटर ए बी लाई अपरेसन थिएटरमा लिएर जान्छु. ए भाइ नो साइड. अब म कंप्यूटर ए बी लाई अपरेसन थिएटरमा लिएर जान्छु जहाँ म दुईटैको ब्रेनलाई ओपन गर्छु र केही चिप्स एड गरेर ल्याउने छु र यो अपरेसन गर्न 1 देखि 2 मिनेट लाग्न सक्छ, मेबी 3 मिनेट. र त्यसपछि भाइ हेर्नुहुन्छ बोथ कम्प्युटर माथिबाट तलबाट माथि भन्नु हुनेछ. ओके, तर एउटा कुरा तपाईलाई यो थाहा छ कि अपरेसन थिएटरमा मात्र डाक्टर र पेशेन्टलाई जाने मात्र परमिसन छ. सर नो यो अवधिमा के गर्ने त भेरी गुड न्यूज. सुन्नुहोस्, 2-3 मिनेटको मात्र कुरो हो. पहिलो रिक्वेस्ट के छ भने आवाजको भिडियो निकाल्नु होला र जुन तपाईको हातमा टपिक दिएको छ नि र विथ बोनस टेक्निक पनि दिएको छ त्यो दुईचोटी सिम्पल इङ्ग्लिसमा लेखेको छ. प्लिज सुन्नुहोस्, पढ्नु होला र तपाईलाई यो लाग्छ कि तपाईको लाइफलाई कुन धेरै जरुरी छ र सेम टाइम जुन भोलिबाट तपाईले जुन जोइन गर्न गइरहेको भएको ट्रेनिङमा हेलो 5 सेकेन्ड जुन एटेन्ड गर्न गइरहेको भएको छ तपाई भन्दा पहिला बलिडको सेक्युरिटी होस् या मिनिस्टर्स होस् या डक्टर इन्जिनियर होस् उनले जोइन गरेर कस्तो के बदलाव ल्याएको छ त उहाँको जुबानी के भिडियो पनि तपाईले सुन्नुहुनेछ फिडब्याक. ओके, र हेलो जब म कम्प्युटर ए बी लाई लिएर आउँछु नि लाइफको इमेजिन प्र्याक्टिकल तपाईको माइन्ड र तपाईको लाइफबाट. ओके, सो प्यासेज राख्नु होला, आवाज नगर्दिनु होला. आई विल बी ब्याक र तपाई पढ्दै र भिडियो हेर्दै गर्नु होला. सो सारे ट्रस्ट यु एभ्रीवन. आवाज नगर्नु होला. डन? पक्का? कम्प्युटर ए बी कम विथ मी टु द अपरेसन थिएटर. आउनुहोस्. Jungle, marriage, mango, Caesar, gold coin, throat, doctor, camel, newspaper, PMKPOly, aeroplane, monkey, campus, cinema, Amitabh Bachchan, car, water, red color, human being, scientist, Shah Rukh Khan, Aishwarya Rai, Salman Khan, Mumbai and Nepal. पहिला कंप्यूटर ए लाई माथि तल सुल्टो तलबाट माथि उल्टो. आई नो सर ऑपरेशन सक्सेसफुल हुआ कि चेक करना चाहते हैं. ओके, कंप्यूटर बी मा ए मा से तपाईं उल्टो नेपाल देखि लिएर जग्गा छ भन्नुस् त. माइक जग्गा स्टार्ट. नेपाल, मुंबई, सलमान खान, ऐश्वर्या राय, शाहरुख खान, ह्यूमन बीइंग, रेड, वाटर, कार, अमिताभ बच्चन, सिनेमा, कैंपस, मंकी, एरोप्लेन, केपीओली, न्यूज़पेपर, कैमल, डॉक्टर,
throat, ballpoint, scissor, mango, marriage, jungle. All right. Now computer actually फेरि तपाईलाई माथिबाट गर्नुहोस् एकचोटि प्लिज बेटर साइलेन्स Jungle, mango, jungle, marriage, mango, ballpoint, scissor, dog. आराम से पहिलो कुरो आवाज निकाल्दिनुस् आराम से क्लोज योर आइज जंगल मैरिज मैंगो सीक्वेंस मा भन्नुस् नाउ माइक नजिक स्टार्ट Jungle, marriage, mango, scissor, ballpoint, throat, doctor, camel, newspaper, capioli, aeroplane, monkey, campus, cinema, Amitabh Bachchan, car, water, bread, human being, scientist, Shahrukh Khan, Aishwarya Rai, Salman Khan, Bombay, Nepal. All right. Now my dear friends, hello, wait. अब तपाईको माइकमा जानु पहिला कम्प्युटर बी हजुर पनि एकचोटि जंगलदेखि भन्नुस् त माइक Jungle, marriage, mango, scissor, gold coin, throat, doctor, camel, newspaper, capioli, aeroplane, monkey, cinema hall, campus, cinema, Amitabh Bachchan, car, water, red car, human beings, scientist, Shahrukh Khan, Aishwarya Rai, Salman Khan.